नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेली मेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudur-daily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा महेन्द्र बमको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दो। आज मात्रै थप 189 जनामा संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1401 पुग्यो। सुदूरपश्चिममा विभिन्न नाकाबाट आज पनि 8000 भन्दा बढी नागरिक स्वदेश प्रवेश। गौरीफन्टा नाकाबाट मात्रै 4000 बढी भित्रिए। क्वारेन्टिन भरिभराउ भएपछि अब व्यवस्थापन गर्नै मुस्किल। सुदूरपश्चिममा भारतका जोखिमयुक्त क्षेत्रबाट नागरिक भित्रिने क्रम बढे पनि परीक्षणको दायरा भने बढ्नै सकेन। परीक्षणमा भइरहेको ढिलासुस्तीले समुदायमा संक्रमणको जोखिम। र कृषिमा लगानी बढाउँदा सुदूरपश्चिमको प्रदेशको आर्थिक वृद्धि दर बढेको प्रदेश अर्थमन्त्री बोहराको भनाई। आगामी आर्थिक वर्षको बजेटमा पनि 32 देखि 35% बढी बजेट विनियोजन गर्ने तयारी। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू: आर्मी, पुलिस, एपीएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन। कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था। नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने। इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। यति ग्लो यति जवान गर्छन् सबैले तिम्रै बयान। यसको राज सन्तुर हो, मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाई सधैँ जवान राख्ने। मम्मी अनि तपाईँ? सन्तुर नुहाउने साबुन बेसार र चन्दनको प्राकृतिक गुणयुक्त, जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको 2टा साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढेर 1401 पुगेको छ। आज 189 जना थपिएसँगै देशभर संक्रमितको संख्या 1401 पुगेको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले दिनुभएको छ। आज भेटिएका 189 जना संक्रमित मध्ये 185 जना पुरुष रहेका छन् भने 4 जना महिला रहेका छन्। प्रवक्ता देवकोटाका अनुसार सबैभन्दा धेरै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 124 जना संक्रमित भेटिएका छन्, जसमा धनुषाका 7 जना, झापाका 1 जना पुरुष रहेका छन्। जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा सबैभन्दा धेरै कपिलवस्तुका 77 जना संक्रमित भेटिएका छन्। त्यसैगरी ललितपुरकी 1 जना 23 वर्षीय महिलामा पनि संक्रमण देखिएको छ। त्यस्तै महोत्तरीका 4 जना, रौतहटका 6 जना, सर्लाहीका 16 जना र सिराहाका 11 जना संक्रमित भेटिएका छन्। प्रादेशिक प्रयोगशालामा रूपन्देहीमा गरिएको परीक्षणमा 29 जना संक्रमित भेटिएका छन्, जसमा 26 जना कपिलवस्तुको यशोधराका रहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 9 जनामा कोरोना पुष्टि भएको छ। उनीहरू सबै सप्तरीका रहेका छन्, जसमा 8 जना पुरुष र 1 जना महिला रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 8 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जहाँ विजयनगर कपिलवस्तुका 3 जना रहेका छन्। त्यस्तै हापुरे दाङका 1 जना 30 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। बागुला चुली दाङका 30 वर्षीय र 1 महिलामा पनि संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल बिरगञ्जमा गरिएको परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ बाराका 1 जना पुरुष र पर्सा पर्सौनीका 2 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ।
पर्साका एक पुरुष र एक महिला संक्रमित भएका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू सबैजना दैलेखमा रहेको देवकोटाले बताउनु भएको छ। कोशी अस्पताल विराटनगरमा 2 जनामा पुष्टि भएको छ। सङ्खुवा सभाका 2 पुरुषमा त्यहाँ कोरोना पुष्टि भएको उहाँले बताउनुभयो। पछिल्लो तथ्याङ्क अनुसार नयाँ थप भएका संक्रमितहरूको संख्या 189 रहेको छ, जसमध्ये 185 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। यसरी जम्मा संक्रमितको संख्या हालसम्मको 1401 पुगेको छ, जसमध्ये 1288 जना पुरुष र 113 जना महिला हुनुहुन्छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 9 जिल्लामा सङ्खुवासभा थप भयो। 160 जना हालसम्म संक्रमितको संख्या छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा गरेर 547 जना हालसम्मको संक्रमित संख्या छ। बागमती प्रदेशका 12 जिल्लाका 45 जना, गण्डकीका 5 जिल्लाका 20 जना, प्रदेश नम्बर 5 का 9 जिल्ला 547 जना, कर्णालीका 3 जिल्लाका 61 जना र सुदूरपश्चिमका 7 जिल्लाका 21 जना गरी कुल 141 जना हालसम्म संक्रमित रहनु भएको छ देशभर। र संक्रमित रहने जिल्लाहरू उहाँहरू बिलोङ गर्ने जिल्ला चाहिँ 53 पुगेको छ। यसैबीच नेपालीहरू नेपाल किने क्रम बढेपछि परीक्षण गर्नका लागि किटको अभाव हुन थालेपछि सोमबारसम्म सङ्घ सरकारले सुदूरपश्चिममा 24,000 आरडीटी किट पठाउने जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा केही दिन परीक्षण गर्ने किटहरू पठाउने तयारी गरिएको बताउनु भएको छ। मन्त्री भट्टका स्वकीय सचिव हितेश ओझाले स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग किट पठाउने विषयमा आज छलफल गरिएको र सोमबारसम्म किट पठाइने बताउनु भएको छ। ओझाले पीसीआर किट पठाउने पनि छलफल भएको, तर अहिलेलाई भने तत्काल आवश्यक पर्ने आरडीटी किट पठाउने जानकारी दिनुभएको छ। सुदूरपश्चिमका विभिन्न नाकाबाट आज पनि 8,000 भन्दा बढी नागरिक स्वदेश फर्किएका छन्। कैलालीको गौरीफन्टा नाकाबाट आज 4,150 नागरिक नेपाल प्रवेश गरेका छन्। यस्तै कञ्चनपुरको गड्डाचौकबाट 3,746 जना नागरिक भित्रिएका छन् भने उता बैतडीबाट 162 जना स्वदेश प्रवेश गरेका छन्। भारतबाट धमाधम नागरिकहरू आउन थालेपछि सुदूरपश्चिम प्रदेशमा व्यवस्थापनमा समस्या देखिएको छ। कैलाली र कञ्चनपुरको नाकाबाट मात्रै जेठ 2 गतेपछि 43,000 बढी भित्रिएका छन्। प्रदेशका क्वारेन्टिन र अस्पतालहरू भरिभराउ छन्, तर नागरिकहरू आउने क्रम अझै रोकिन सकेको छैन। जीवन विष्ट रिपोर्ट। कैलाली र कञ्चनपुरको नाकाबाट मात्रै जेठ 2 गतेपछि 43,000 बढी नागरिक सुदूरपश्चिम प्रदेश भित्रिएका छन्। कैलालीको त्रिनगर नाकाबाट जेठ 2 गतेपछि 12 दिनमा 33,434 र गड्डाचौकी नाकाबाट 5 दिनमा 10,082 गरी 43,517 जना नेपाल भित्रिएका छन्। अहिलेसम्म उनीहरू मध्ये 1,450 जनाको मात्रै र्यापिड टेस्ट गरिएको छ भने अन्य कसैको परीक्षण हुन सकेको छैन। एकातिर उनीहरूको उद्धारमा समस्या छ भने अर्कोतिर परीक्षण नहुँदा समुदायमा कोरोना संकट फैलिने खतरा छ। समयमै क्वारेन्टाइन बढाएर उनीहरूलाई व्यवस्थापन गर्न नसके सुदूरपश्चिममा विकराल अवस्था हुने सर्वसाधारण बताउँछन् स्थानीय राजबहादुर एर। खास गरी त्यो चासो भनेको प्रदेश सरकारले पर्ने आफ्नो सम्पूर्ण प्रदेशहरूको जिम्मा, देशका 7वटै प्रदेशको जिम्मा चाहिँ प्रदेश सरकारले लिएर अगाडि बढ्दा राम्रो हुन्छ। अहिले सुन्नमा आएको छ 20,000 मान्छे नेपालीहरू भित्रिसकेको अवस्था, कोरोनाको महामारी पनि सँगै भित्रिया छ कि भन्ने शंका पनि लागिसकेको छ। र अहिले स्थानीय सरकारले चाहिँ नजिकै रहेका चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ कोरोना प्रत्येक वडामा रहेका सामुदायिक विद्यालय कोरोनाको तपाईँको चाहिँ यो के भन्छ यो क्वारेन्टाइन राख्ने चाहिँ भनेको छ। यो हदसम्म चाहिँ ठिकै हो, तर त्यहाँ वरिपरि पनि मान्छेको बस्ती छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ समाज अलिकति असहज परिस्थिति सिर्जना गर्न सक्ने भएको हुनाले विशेष ठाउँमा प्रदेश सरकारले छिटै यो पहल कदमी गरेर यो गर्नुपर्छ। यदि यसमा पनि अब हामीले प्रदेश सरकारले केही ढिलाइ गर्न थाल्यो भने मलाई लाग्छ यसको भोलिको नतिजा भयावह हुन भन्ने कुरा चाहँदैन। कैलालीको त्रिनगर नाकाबाट जेठ 5 गतेपछि भित्रिने नेपालीको हुललाई व्यवस्थापन गर्ने कठिन भइरहेको छ। दैनिक भित्रिरहेका नेपालीलाई सीमामा व्यवस्थापन गर्न चुनौती भएपछि विभिन्न संघ संस्था तथा जनप्रतिनिधिको सहायताले सम्बन्धित पालिकातर्फ पठाइँदैछ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। हाम्रो यो करिब 2 गतेबाट हामीले चाहिने यो उहाँहरूले चाहिँ क्वारेन्टाइनमा रहेका नेपाली भाइहरूलाई हाम्रो चाहिँ नेपालमा उहाँहरूको थाहै ठेगाना रहेको क्वारेन्टाइनमा
आइसकेको स्थानीय तहले स्थापना गरेको क्वारेन्टाइनमा राख्ने प्रयोजनको लागि उहाँहरूलाई हामीले उद्धार गरेको अवस्था हो। अब अहिले क्रम चाहिँ के भयो भने उहाँहरू अब थुप्रो नेपाली दाजुभाइहरू चाहिँ आफ्नो देश फर्किन खोज्नेहरूको सङ्ख्या चाहिँ वृद्धि भउँदाखेरि अहिले हामीलाई अलि म्यानेजमेन्टमा थोरै कठिनाइ भएको अवस्था हो। हाम्रो चाहिँ नेपाली दाजुभाइहरू हाम्रो चाहिँ धनगढीको त्रिनगर सीमा नाका भएर यहाँहरू भित्रिनुको तथ्याङ्कले देखाउँछ। सुदूरपश्चिम प्रदेशभरि विगतमा 10,000 क्षमताको क्वारेन्टाइन निर्माण गरिएमा हाल थपेर 24,000 भन्दा बढी क्षमताको क्वारेन्टाइन निर्माण गरिएका छन्। सो क्वारेन्टाइन पनि अबको चापलाई धान्न सक्ने अवस्थामा छैनन्। यो समस्यालाई मध्यनजर गर्दै प्रदेश सरकारले क्वारेन्टाइन बढाउने प्रयास गरिरहेको छ। स्थानीय तहलाई थप बजेट दिएर पनि क्वारेन्टाइनको संख्या बढाउने तर्फ प्रदेश सरकार केन्द्रित बनेको आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले बताउनुभयो। नेपाल सरकारको त्यसैले संघीय सरकार गृह मन्त्रालयको समन्वयमा यहाँको स्थानीय प्रशासनले चाहिँ हाम्रा नागरिकहरूलाई पछिल्लो चरणमा ल्याउँदाखेरि लगभग 23,500 मान्छे यो पछिल्लो अवधिमा 2-3 गते र 7, 8, 9, 10, 12 गतेको हिसाब हेर्नुहुन्छ भने 23,500 नागरिक हाम्रो प्रदेशमा आइसक्नु भएको छ। अब हामीले पुरानो आकलन 20,000 को जुन गरेका थियौँ त्योभन्दा पनि अब हामीले थप क्वारेन्टाइन निर्माण गर्नुपर्दछ। त्यसका निम्ति प्रदेश सरकारको भर्खरै बसेको मन्त्री परिषदको बैठकले हामीले स्थानीय तह मार्फत फेरि आएका नागरिकहरूलाई क्वारेन्टाइन व्यवस्थापनका लागि लगभग 7 करोड रुपियाँ हामीले चाहिँ सहयोग गर्ने भनेर निर्णय गरेका छौँ। दैनिक हजारौंको संख्यामा आइरहेका नेपालीलाई अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने नियम लगाएको छ। दिनौं हुल्का हरेक भारतबाट सुदूरपश्चिम भित्री रहँदा क्वारेन्टाइन अपुग हुन थालेका छन्। भारतबाट आएकाको समय उचित व्यवस्थापन हुन नसके अवस्था बेकराल बन्ने देखिन्छ। रेडियो डेली मेलका लागि जीवन विश्व, धनगढी। सुदूरपश्चिम प्रदेशमा जोखिमयुक्त क्षेत्रबाट नागरिक भित्रिने क्रम बढे पनि परीक्षणको दायरा भने बढ्न सकेको छैन। कैलाली र कञ्चनपुरका 2 नाकाबाट मात्रै 15 दिनमा झण्डै 50,000 नेपाली स्वदेश फर्किएका छन्। तर हालसम्म प्रदेशभरि त्यसको आधा हाराहारीमा मात्रै परीक्षण सम्पन्न भएको छ, जसमा भारतबाट आएका अधिकांश भने परीक्षणको दायराभित्र पनि छैनन्, जसले गर्दा प्रदेशमा कोरोनाको जोखिम बढाएको छ। एक रिपोर्ट सुनौ। कैलालीका र कञ्चनपुरका 2 नाकाबाट मात्रै पछिल्लो 15 दिनमा झण्डै 50,000 मानिस नेपाल प्रवेश गरेका छन्। त्यसमा 40,000 भन्दा बढी सुदूरपश्चिमका छन्। 40,000 मध्ये 7,000 भन्दा बढी मानिस क्वारेन्टाइन बाहिर रहँदा सबैजना परीक्षणको दायरामा समेत आउन सकेका छैनन्, जसले गर्दा प्रदेशमा कोरोनाको जोखिम बढाएको सेती प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशीको भनाइ छ। अब अहिलेको स्थिति हेर्दाखेरि जोखिम चाहिँ अब बढ्दै गएको हो। अब शङ्कास्पद बिरामीहरू पनि हामीसँग सधैँ छन् र त्यसमा पुष्टि भएका बिरामीको बढ्ने सङ्ख्या पनि देखि नै रहेछौँ, बढी नै रहेछन्। त्यो भएर अनि अर्को कुरा, दक्षिणी इलाका भारतको बोर्डरबाट विभिन्न सहरबाट नेपाली दाजुभाइहरू पनि भित्री राख्नु भएको छ। अब उहाँहरूको कतिको परीक्षण भएको छ, कतिको नभएर पनि क्वारेन्टाइन स्थलतिर आफ्नो क्षेत्रतिर जानु भएको छ भन्ने खबर आएको छ। यसले गर्दा अब जोखिम चाहिँ अलि बढी नै राखेको छ र यसमा हामीले चाहिँ उच्च सतर्कता साथ काम गर्नुपर्ने हुन्छ। अनि त्यसै परीक्षणको दायरा नै फेरि पुरा परीक्षणमा आउँछ र बढीभन्दा बढी व्यक्तिहरूको परीक्षण गर्नुपर्छ, निगरानीमा राख्नुपर्छ। अबको समयमा परीक्षणको दायरा बढाउन सकिएन भने क्वारेन्टिनमा बसेका नागरिकको बिचल्य हुने भन्दै धनगढी उपमहानगरपालिकाको क्वारेन्टिन व्यवस्थापन उपसमितिका संयोजक नारायण प्रसाद बरालले त्यसमा सरकारले पहल थाल्नुपर्ने बताउनुभयो। परीक्षणको गति बढाउन नसके भारतबाट आउनेको बिचल्लीसँगै नागरिकले क्वारेन्टिनमै ज्यान गुमाउनुपर्ने अवस्था समेत आउन सक्ने उहाँको भनाइ छ। पटक भन्दा पनि प्रदेश सरकारले, सङ्घीय सरकारले अथवा नसुनेको हो कि अथवा गर्न ढिलो भएको हो कि 2 महिना 3 महिना 2 महिनाभन्दा प्लस भइसक्यो हाम्रो यो लकडाउन सुरु भएको, एउटा ठुलै व्यवस्थापन पनि गर्न सक्ने अवस्थामा पनि अलिकति ढिलो भएर नगरेको अवस्था देखिएको छ र धेरै चुनौती छ। एउटा वडाका स्रोत र साधन र एउटा नगरपालिकाको गाउँपालिकाको स्रोत र साधनले भ्याउन सक्ने स्थिति छैन र यो तपाईँहरू मार्फत सङ्घीय सरकारलाई पनि ध्यान जाओस् कि छिटै बेलैमा हामीले गर्न सकिएन भने नजिकै बर्सात आउँदैछ, पानी आउँदैछ, डुबान हुँदैछ, भोलि क्वारेन्टाइनमा राखेका मान्छेलाई कहाँ पठाउने, के गर्ने ठुलो चुनौती देखिएको छ। यसलाई समयमै अझ हामीले 1 महिनाभित्र गर्न सकियो भने केही राम्रो हुन्छ र राम्रो रिजल्ट देखिन्छ, नभए ठुलो यो गर्मीको कारणले मान्छेहरूको मृत्यु हुने अवस्था पनि देखिएको छ। भारतबाट नागरिक आउने क्रम नरोकिएकाले प्रदेश कोरोनाको जोखिममै रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। जोखिममै छ हैन, किन भारतसित थुप्रै खुला नाकाहरू छन् र त्यहाँबाट भित्रीकरण अझै पनि जारी छ। अहिले हामीले 28 वटा स्थानीय तहसित एकदम समन्वय गरेर
अब बोर्डर नाकाहरूमा त त्यो व्यवस्थापन गर्न नसिके पनि कुन गाउँको कुन घरमा कुन मान्छे कहाँबाट आयो भनेर त्यो खोजिने जाने स्वास्थ्य कर्मीहरू, महिला स्वयंसेविकाहरू अनि त्यहाँको स्थानीय जनराज्य प्रतिनिधिहरू सबैले व्यवस्थापन गर्दैछन् र आएका मान्छेहरूलाई उहाँहरूले क्वारेन्टाइनमा राख्ने पनि व्यवस्था गर्नुभएको छ आफ्नो ठाउँ र क्षमताले भ्याएसम्म। जति मान्छे आउँछन् सबैलाई हामीले चाहिँ आरडिटीबाट चाहिँ जाँच गर्ने व्यवस्था मिलाउँदैछौँ र अहिले 9वटै जिल्लाका विभिन्न पालिकाहरूमा त्यो जाँच गर्ने काम भएको छ। हामीलाई खुसीको कुरा हो, तर चेतनामूलक कार्यक्रमहरू गर्नु, लकडाउनको पालना गर्नु, स्वास्थ्य दिएको सन्देश पालना गर्नु चाहिँ सबैको अझै पनि कर्तव्य हुन आउँछ र अझै पनि हामी उच्च जोखिममै छौँ। प्रदेशमा कोरोनाको अवस्था भयावह बन्न सक्नेतर्फ सजग रहनुपर्नेमा उहाँको जोड छ। त्यसका लागि पहाडी जिल्लाहरूमा समेत यसको उपचार गरिने गरी संरचना विकास गर्नुपर्ने भएकाले त्यसमा पहल थालिएको डाक्टर अवस्थीको भनाइ छ। अब हाम्रो भूगोल निकै अप्ठ्यारो छ। हेर्नुहोस्, हाम्रो के प्रयास छ भने जुन जिल्लामा भेटिन्छ त्यही जिल्लामा चाहिँ उपचार गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। पहाडी जिल्लाहरूमा भयो भने पहाडतिरै उपचार गर्ने, कैलाली कञ्चनपुर भयो भने कैलाली कञ्चनपुरमै त्यही हिसाबले हामी स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने सामग्रीहरू पनि उपलब्ध गराएका छौँ। अब दुईटा अस्पताल के हो भने अहिले एउटा नाम कोभिड भन्ने दिए पनि भोलिको लागि पनि यो सेती र महाकाली अस्पताललाई चाहिने एउटा भौतिक संरचना हो होइन। यो चाहिँ जुन निर्माण भयो त्यो राम्रै भयो। कहिले कहिले अत्यन्तै इमर्जेन्सी पर्दाखेरि केही विकास पनि हुँदछ भन्नु, सेतीमा आइसियूको सामग्रीहरू थपियो, एउटा भौतिक पूर्वाधार थपिनु भयो, त्यस्तै अरू जिल्लामा थुप्रै सामग्रीहरू थपिँदैछन्। सुदूरपश्चिममा भारतका कोरोना संक्रमित जोखिम क्षेत्रबाट मानिस आउने क्रम अझै रोकिएको छैन। सङ्घ सरकारले पनि स्वास्थ्य सामग्रीको जोहो गरिसकेको जनाएको छ। त्यसकारण अब प्रदेशमा भारतबाट भित्रिएका नागरिकको प्रत्येक पालिकामा क्वारेन्टिनसम्म पुगेर स्वास्थ्य परीक्षण गरी नाकामा समेत त्यो व्यवस्था गर्न अति जरुरी छ। रेडियो डेलिमेलका लागि महेन्द्र बम, धनगढी। माटोको ढिस्कोले पुरिएर कैलालीमा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 का 18 वर्षीय भुवन बोहराको आज बिहान माटोको ढिस्कोले पुरिएर मृत्यु भएको हो। ढिस्कोले पुरिएर सोही ठाउँका 40 वर्षीय दुर्गा मन्नीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। गणेश सामुदायिक वनमा माटो खन्ने क्रममा माथिबाट ढिस्को खसेर पुरिएर दुवैजना घाइते भएका थिए। घाइते दुवैजनालाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी ल्याइएकोमा बोहराको उपचारका क्रममा ज्यान गएको र मन्नीको हाल अस्पतालमा उपचार भइरहेको प्रहरी प्रवक्ता बस्नेतले बताउनु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 विशालनगरमा एक महिलाको शव फेला परेको छ। आज 23 वर्षीय जयन्ती जैसीको झुन्डिएको अवस्थामा शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार घरको भान्साकोठामा शव फेला परेको थियो। हत्याको आशंकामा परिवारका 2 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। मृतक महिलाका श्रीमान र सासू नियन्त्रणमा लिइएको हो। स्थानीयका अनुसार परिवारमा समय समयमा कलह भइरहेको थियो। उहाँको माइती घर कैलालीको पहलमानपुरमा हो। मृतक महिलाको झण्डै 1.5 वर्षको छोरा रहनु भएको छ। उनको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। परिवारको संलग्नतामा हत्या भएको भन्दै आफन्तले किटानी जाहेरी दिएका पनि प्रहरीले जनाएको छ। माइती महिलाका आफन्तले आत्महत्या नभएर हत्या भएको भन्दै घटनाको सत्य छानबिनको माग गरेका छन्। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले कृषिमा लगानी बढाउँदा प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढेको बताउनु भएको छ। रेडियो डेलिमेलसँग विशेष कुराकानी गर्दै मन्त्री बोहराले चालु आर्थिक वर्ष 76-77मा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने बताउनु भएको छ। केन्द्रीय तथ्याङ्क विभागले यस वर्ष सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर 4.08% कायम हुने प्रक्षेपण गरेको उहाँले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशले 7 प्रदेशमा र राष्ट्रिय औसतभन्दा बढी 4.08% को कुल ग्रास उत्पादन वृद्धि गर्ने तपाईको चाहिँ प्रक्षेपण केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। यसको पछाडिको कारण के हो भने सुदूरपश्चिम प्रदेशमा बढी सम्भावना कृषिमा रहेको छ। हामीसँग उद्योग कल कारखानाहरू हैन आयात निर्यात पनि कम मात्रामा छ। हामी कृषिमा नै तपाईको चाहिँ आश्रित छौं र अझै भन्ने हो भने त तपाईको चाहिँ कृषिलाई पनि सरासरी हेर्दाखेरिमा हाम्रो प्रदेशमा अहिले 25,000 मेट्रिक टन खाद्यान्नको अभाव रहेको छ। साथसाथै हामीले सम्पूर्ण ठाउँमा अझै कृषिमा वैज्ञानिक कृषि प्रणाली अवलम्बन गर्नुपर्ने टटकार आवश्यकता देखेको छ। यो जीडीपीमा बढी सुदूरपश्चिम प्रदेशमा 37% तपाईको के रे पर्सेन्टेज जीडीपीको कृषि क्षेत्रले ओगटेको छ। कृषि क्षेत्रमा सुदूरपश्चिम प्रदेशले
बजेट विनियोजन राम्रो तरिकाले गरेको, कृषिमा कार्यक्रम सम्बोधन गरेको र त्यो कार्यक्रममा अपेक्षित परिणाम हासिल हुन गएको कारणले गर्दाखेरिमा जीडीपी सबै प्रदेशमा र राष्ट्रिय औसतभन्दा बढी सुदूरपश्चिम प्रदेश अव्वलमा आउने प्रक्षेपण केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। मन्त्री बोहराले आगामी आर्थिक वर्षमा पनि आर्थिक वृद्धि दर बढाउन कृषिमा लगानी बढाइएको बताउनु भएको छ। यो वर्ष कृषिमा गत वर्षभन्दा 32 देखि 35% बढी बजेट विनियोजन गरिने उहाँको दाबी छ। गत वर्ष कृषि मन्त्रालयलाई 2 अर्ब 25 करोड बजेट दिइएकोमा यो वर्ष 3 अर्बको बजेटको सिलिङ मन्त्रालयलाई पठाइएको उहाँले जानकारी दिनुभयो। यो वर्ष हामीले कृषिमा अझ झन्डै गत वर्षको भन्दा लगभग हामीले 32 देखि 35% तपाईको चाहिने बजेट विनियोजन गरेका छौँ। गत वर्ष 2 अर्ब 25 करोड रुपियाँ कृषि मन्त्रालयलाई प्रदेश सरकारको हामीले बजेटको सिलिङ दिएका थियौँ 76-77 मा। यो वर्ष 3 अरब दिएका छौँ भने 75 करोड त्यसै पनि बढ्ता छ। अब कृषिमा नै बेरोजगारलाई रोजगारी दिने, कृषिमा नै खाद्य सुरक्षाको प्रत्याभूति गर्ने, हाम्रा प्रवासबाट आउने, हाम्रा तेस्रो मुलुकबाट आउने हाम्रा प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू जब भारतबाट अथवा तेस्रो मुलुकबाट नेपालभित्र प्रवेश गर्छन् या सुदूरपश्चिममा प्रवेश गर्छन्, खाद्यान्नको सङ्कट नआओस् भन्नको लागि, रोजगारीका अवसरहरू प्राप्त हुनुको लागि र साथसाथै तपाईको चाहिने यो कृषि जीविकापार्जनको लागि मात्रै होइन, यो कृषि व्यवसायमुखी गराउनको लागि पनि हैन हामीले चाहिँ कृषिलाई बजेट बढी दिएका छौँ। निरन्तर यो ग्रोथ रेटलाई कायम गर्नको लागि यो ग्रोथ रेट भन्दा पनि अझै माथिल्लो ग्रोथ रेट तपाईको चाहिने सिंगल डिजिटको राम्रो उच्च उपल्लो तपाईको चाहिने ग्रोथ रेट हासिल गर्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ। हामी त्यो बजेटको साथसाथमा के गर्छौँ भने रासायनिक मलका कुराहरू कृषकलाई उपलब्ध गराउने, बिउ बिजनका कुरा गर्ने, उपकरण औजारहरू दिने, त्यसमा अनुदानहरू दिने, त्यसमा तपाईको चाहिने चिस्यान केन्द्रका कुराहरू होला, पशुपक्षी पालनका कुराहरू होला। सुदूरपश्चिम प्रदेश सरकारले आगामी असार 1 गते आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम प्रदेश सभामा बजेट प्रस्तुत गर्नेछ। नेकपा सचिवालयको अनौपचारिक बैठकले सम्झौता अनुमोदन नभएसम्म एमसीसी अन्तर्गतका काम रोक्ने सहमति गरेको छ। बजेटको अनुसूचीमा एमसीसी अनुमोदन गर्नका कार्यक्रम समेटिएपछि पार्टीभित्र उत्पन्न विवादबारे छलफल गर्न बसेको सचिवालय बैठकमा यस्तो सहमति भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। प्रवक्ता श्रेष्ठका अनुसार संसदबाट सम्झौता अनुमोदन नभइसकेको अवस्थामा एमसीसीका कामहरू सम्झौता अनुमोदन भएपछि मात्रै गर्न सकिने सहमति बैठकमा भएको छ। त्यसबारे प्रधानमन्त्रीले बुझेर आवश्यक निर्देशन दिने सहमति पनि बैठकमा भएको छ। सचिवालय बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटमा एमसीसीलाई समावेश गरिएको बारे स्पष्ट पार्ने कोसिस गर्नुभएको थियो। सांसदले एमसीसी अनुमोदन नगरे बजेटमा समावेश त्यस सम्बन्धी कार्यक्रम सरकारले वैकल्पिक व्यवस्थाबाट अगाडि बढाउने मन्त्री खतिवड़ाको भनाइ थियो। बजेटको अनुसूचीमा एमसीसी अनुदान विवादपछि आज बसेको नेकपा सचिवालयको अनौपचारिक बैठकमा अर्थमन्त्री खतिवड़ाले यसबारे सांसदलाई पनि स्पष्ट पार्ने बताउनु भएको छ। यसअघि नीति तथा कार्यक्रममा एमसीसीसँग जोडिएका कार्यक्रम समेटिएपछि नेकपामा प्रश्न उठेका थिए। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी अनुमोदन नभए अन्य तरिकाले प्रसारण लाइन सम्बन्धी योजना अगाडि बढ्ने बताउनु भएको थियो। नेकपाले एमसीसीबारे थप निर्णय भने 2 अध्यक्षको सल्लाहपछि बस्ने अर्को सचिवालय बैठकबाट लिने प्रवक्ता श्रेष्ठको भनाइ छ। कर्णाली प्रदेशका प्रदेशसभा सदस्यहरूले सोती घटना योजनाबद्ध भएको निष्कर्ष निकाल्नु भएको छ। पीडित परिवारसँगको भेटघाट घटनास्थल र सोती गाउँको स्थलगत अध्ययन स्थानीयवासी र प्रत्यक्षदर्शीलाई भेटेर सुर्खेत फर्केका कर्णाली प्रदेशसभाका 5 सांसदले घटना पूर्व योजना अनुसार नै भएको निष्कर्ष निकाल्नु भएको हो। घटनाको न्यायिक र निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने उहाँहरूको माग छ। नेकपाकी सचेतक सीता नेपालीले जातीय विभेदका कारण घटना भएको बताउनु भएको छ। प्रदेशसभा सदस्य रातो कामीले नवराज र सोतीको 17 वर्षीय किशोरी बीच प्रेम सम्बन्ध रहेको र अभिभावक तथा गाउँलेले त्यो सम्बन्ध अस्वीकार गरेकै कारण ठूलो घटना भएको बताउनुभयो। केटीकी आमासित भनाभन परेपछि अर्को बाटो लागिसकेका युवालाई गाउँले योजनाबद्ध ढङ्गले कुट्दै लखेटेको प्रत्यक्षदर्शीले बताएको उहाँको भनाइ छ। जेठ 10 गते शनिबार जाजरकोटबाट आएका युवालाई चौरजहारी नगरपालिका 8 सोतीका स्थानीयले आक्रमण गरेपछि 5 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता रहेका छन्। घटनामा जाजरकोटको भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा, सन्दीप सन्जु विक, 11 नम्बर वडाका लोकेन्द्र सुनार र रुकुम पश्चिमको चौर
जहारी नगरपालिका 1 का टीकाराम सुनारको मृत्यु भएको छ। भेरी नगरपालिका 11 जाजरकोटका गोविन्द शाही बेपत्ता छन्। 5 जनाकै शव भेरी नदी र नदी किनारमा भेटिएको थियो। पश्चिमी वायुको प्रभावले आज काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा वर्षा भएको छ। पश्चिमी वायुको प्रभावका साथै नेपालको पूर्वी भूभाग नजिक बनेको निम्न चापीय रेखा र स्थानीय वायुको प्रभावले आज बिहानैदेखि काठमाडौँ उपत्यकासहित देशका धेरै स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो प्रणालीको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षाको सम्भावना अझै रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार वर्षा हुने भनेर लगातार दिनभर नभई बिहान र बेलुकाको समयमा केही समय वर्षा हुने उहाँको भनाइ छ। दिउँसो नै मौसम सफा रहे पनि बेलुका पख र बिहानी पख मौसममा बदली आउन सक्ने उहाँले बताउनुभयो। हाल देशभर सामान्य बदली रहे केही स्थानमा अहिले पनि वर्षा जारी रहेको छ। कतिपय स्थानमा भने सामान्य बदली रही धेरैजसो स्थानमा मेघ गर्जन चट्याङ र हाउरीसहित वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दो। आज मात्रै थप 189 जनामा संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1401 पुग्यो। सुदूरपश्चिममा विभिन्न नाकाबाट आज पनि 8000 भन्दा बढी नागरिक स्वदेश प्रवेश। गौरीफन्टाबाट मात्रै 4000 बढी भित्रिए। क्वारेन्टिन भरिएपछि अब व्यवस्थापन गर्नै मुस्किल। सुदूरपश्चिममा भारतका जोखिमयुक्त क्षेत्रबाट नागरिक भित्रिने क्रम बढे पनि परीक्षणको दायरा भने बढ्न सकेन। परीक्षणमा भइरहेको ढिलाइले समुदायमा संक्रमणको जोखिम। र कृषिमा लगानी बढाउँदा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर बढेको प्रदेश अर्थमन्त्री बोहराको भनाई। आगामी आर्थिक वर्षको बजेटमा पनि 32 देखि 35% बढी बजेट विनियोजन गर्ने तयारी। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sududaily.com मार्फत हामीलाई हेर्दै सुन्दै र पढ्दै गर्नुहोला। अहिले हामी सबै बिदा हुन्छौँ। नमस्कार।